नमस्कार। म आज फेरि 2074 सालमा वन सेवा जनरल फरेस्ट्री समूहको वनरक्षक पदका लागि लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरू र त्यसको जवाफको दोस्रो खण्ड लिएर यहाँहरूमा उपस्थित भएको छु। यस भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयरका साथै यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र उक्त परीक्षामा सोधिएका 16 देखि 30 नम्बरसम्मका प्रश्नहरू दोस्रो खण्डको रूपमा मैले यस भिडियोमा समावेश गरेको छु र उक्त परीक्षाका प्रश्नहरू र यसको जवाफ यस प्रकार रहेका छन्। र प्रश्न नम्बर 16, वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्य योजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन? यस प्रश्नलाई राम्रोसँग हेरौँ एकचोटि परीक्षार्थी साथीहरू। यहाँ के भनिएको छ भन्दा वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्य योजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन? ध्यान दिनु पर्दैन भनेर सोधिएको छ। यसको अप्सनहरू रहेका छन्। वातावरणीय पक्ष ए, बी मा प्रशासनिक पक्ष, सी आर्थिक पक्ष र डी मा सामाजिक पक्ष। र यस प्रश्नको सही जवाफ के होला? परीक्षार्थी साथीहरूलाई म केही समय आफू यी चारवटा अप्सनहरू मध्ये एउटा अप्सन छान्नको लागि समय दिन्छु। सायद तपाईहरूले यस प्रश्नको सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ प्रशासनिक कार्य। किन भन्दा यो सामुदायिक वनको स्रोत सर्वेक्षण कार्यमा गर्दाखेरि हामीले वातावरणीय पक्षहरूलाई वातावरणका थुप्रै पक्षहरूलाई विचार गर्नुपर्छ। यो स्रोत सर्वेक्षण गर्नु भनेको एउटा मुख्य उद्देश्य भनेको दिगो वन व्यवस्थापनको लागि गरिने एक प्रकारको सर्वेक्षण कार्य हो र दिगो वन व्यवस्थापनका लागि वातावरणीय, आर्थिक र सामाजिक पक्ष चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् र यी कुराहरूले चाहिँ यसलाई चाहिँ असर पनि गरिरहेको हुन्छ। र अब अर्को प्रश्न नम्बर 17, सामुदायिक वन उपभोक्ता समूहको वार्षिक आर्थिक लेखा परीक्षकको नियुक्ति कसबाट हुन्छ? भनेको सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आर्थिक लेखा परीक्षण गर्नुपर्छ। त्यस लेखा परीक्षणको लागि लेखा परीक्षकको नियुक्ति चाहिँ कसबाट हुन्छ भनेर यस प्रश्नमा सोधिएको छ। र यसको अप्सनहरू रहेका छन्। समूहको साधारण सभा ए, बी मा डिभिजनल वन अधिकृत, सी मा प्रदेश वन निर्देशक र डी मा जिल्ला कोष तथा लेखा नियन्त्रक प्रमुख। र यस प्रश्नको सही जवाफ छनौटका लागि म परीक्षार्थी साथीहरूलाई केही समय दिन्छु। र सायद तपाईहरूले यस प्रश्नको सही जवाफ पनि छनौट गरिसक्नुभयो होला र यस प्रश्नको सही जवाफ रहेको छ ए, समूहको साधारण सभा। किन भन्दा सामुदायिक वन उपभोक्ता समूह एउटा चाहिँ आफै स्वशासित संस्था पनि हो र यसले आफ्ना अधिकारहरू आफ्नो समूहभित्र गर्ने सम्पूर्ण कामहरूको निर्णय यसको साधारण सभा चाहिँ सर्वोच्च निकाय हो र साधारण सभाले नै गर्ने गर्छ। र डिभिजनल वन अधिकृतले यसमा कुनै किसिमको हस्तक्षेप गर्न पाइँदैन। प्रदेश वन निर्देशकको पनि कुनै त्यस्तो किसिमको यो हस्तक्षेप हुँदैन र जिल्ला कोष तथा लेखा नियन्त्रण प्रमुखको सामुदायिक वनसँग कुनै त्यस्तो किसिमको सरोकार पनि रहेको हुँदैन। र अब प्रश्न नम्बर 18 रहेको छ, सामुदायिक वन उपभोक्ता समूहभित्र फरक आर्थिक सामाजिक अवस्था भएका उपभोक्ताहरूको पहिचान र वर्गीकरण गर्न के विधि अपनाउनु पर्छ? र यसको अप्सनहरू रहेको छ। ए, समूह छलफल, बी घरधुरी छलफल, सी सम्पन्नता स्तरीकरण, डी अन्तर्वार्ता। ल म परीक्षार्थी साथीहरूलाई यसको सही जवाफ के होला एकचोटि आफूले मनन गर्नको लागि अथवा छनौट गर्नको लागि केही समय दिन्छु। र तपाईहरूले यसको सही जवाफ पनि आफूले छानिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ सम्पन्नता स्तरीकरण। यो सम्पन्नता स्तरीकरणमा के गरिन्छ भन्दाखेरि त्यस
उपभोक्ता समूहभित्र पर्ने सम्पूर्ण घरधुरीहरूको सामाजिक आर्थिक र उनीहरूको अवस्थाको बारेमा विश्लेषण गरिन्छ र त्यो विश्लेषणका आधारमा चाहिँ त्यहाँ भएका उपभोक्ताहरू चाहिँ धनी मध्यम वर्गका र गरिब तथा विपन्नको रूपमा चाहिँ छनौट गर्ने छुट्याउने गरिन्छ। यसलाई हामी सम्पन्नता स्तरीकरण भनेर भनिन्छ। र अब रहेको छ प्रश्न नम्बर 19 र प्रश्न नम्बर 19 रहेको छ राति श्वास प्रश्वास क्रियामा रुखले कुन ग्यास बाहिर फाल्दछ र यस्तो यो प्रश्न छ र तपाईहरुले जहिले पनि परीक्षामा उत्तर छनौट गर्ने क्रममा हतारमा नगरिकन प्रश्नलाई एकचोटि राम्रोसँग पढेर प्रश्नको गम्भीरता बुझेर मात्र उत्तर छनौट गर्नु होला। यसमा के भन्न खोजेको छ राति भनिएको छ दिउँसो होइन। राति श्वास प्रश्वास क्रियामा रुखले कुन ग्यास बाहिर फाल्दछ र अप्सनहरु रहेको छ ए कार्बन डाइअक्साइड, बी अक्सिजन, सी मिथेन, डी नाइट्रोजन। र यसको सही जवाफ के होला एकचोटि परीक्षार्थी साथीहरु एकचोटि मनन गर्नुस् र तपाईहरु सोच्नुस् तपाईहरु कुन चाहिँ सही जवाफ हुन सक्दछ। सायद तपाईहरुले यसको सही जवाफ पनि छानिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ बी अक्सिजन। सायद तपाईहरुले छनौट गर्नुभएको उत्तर पनि सही थियो होला। र प्रश्न नम्बर 20 रहेको छ वनमा पाइने वनस्पतिहरूका साइज, जात, संख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखाजोखालाई के भनिन्छ। यो प्रश्नलाई म फेरि एकचोटि दोहोर्याउँछु। वनमा पाइने वनस्पतिहरूको साइज, जात, संख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखाजोखालाई के भनिन्छ भनेपछि यसको अप्सनहरु रहेको छ ए वन सर्वेक्षण, बी वन क्षेत्र सर्वेक्षण, सी वन क्षेत्र मापन र डी वन स्रोत सर्वेक्षण। र म परीक्षार्थी साथीहरुलाई यस प्रश्नको सही जवाफ छनौट गर्नको लागि केही समय म दिन्छु। सायद तपाईहरुले यो चारवटा अप्सनहरु मध्ये एउटा सही जवाफ छनौट गरिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ वन स्रोत सर्वेक्षण। यसमा के भनेको छ भन्दाखेरि त्यो वनमा पाइने वनस्पतिहरुको के कति साइजका छन्, त्यो कति अल्को छ, कति त्यसको चाहिँ व्यास छ, गोलाइ छ, कुन कुन जातको छ, संख्या कतिवटा छन् र त्यो कस्तो अवस्थामा छ हैन, त्यो एकदम राम्रो छ कि नराम्रो छ कि, यो सबै कुराहरु हामीले यो स्रोतको सर्वेक्षण गर्ने हो। तपाई नझुक्कुनुस्, वन सर्वेक्षण मात्र भनिदैन, यसलाई वनमा रहेको स्रोतको हामीले सर्वेक्षण गरियो। वन पैदावारको जात, संख्या र त्यसको अवस्था कस्तो छ सबै कुराहरु यसमा हेरिएको हुनाले यो वन स्रोत सर्वेक्षण हो। र यसमा नझुक्कुनुस्, किन भन्दा यो यस्तो किसिमको मल्टिपल चोइस क्वेशनहरुमा उस्तै किसिमका अप्सनहरु दिएको हुन्छ। वन सर्वेक्षण, वन क्षेत्रको सर्वेक्षण, वन क्षेत्रको मापन, वन स्रोतको सर्वेक्षण के हो उस्तै छ। त्यसकारण यो चाहिँ हामीले स्रोतको सर्वेक्षण गर्ने हो वनमा भएको, त्यही भएर यो यसको सही जवाफ चाहिँ वन स्रोत सर्वेक्षण रहेको छ। र प्रश्न नम्बर म 21 मा जान चाहन्छु र प्रश्न नम्बर 21 रहेको छ वन सम्बन्धी मुद्दामा अनुसन्धानको सिलसिलामा थुनामा राख्ने कार्यलाई के भनिन्छ। हैन, वन सम्बन्धी कुनै पनि मुद्दामा कोही व्यक्तिलाई समाइयो, त्यो व्यक्तिलाई चाहिँ थुनामा राखेर अनुसन्धान गरिन्छ हो। त्यो अनुसन्धानको क्रममा थुनामा राख्ने कार्यलाई चाहिँ के भनिन्छ भनेर यस प्रश्नले सोधेको छ। र यस प्रश्नको अप्सनहरु रहेका छन् एक ए कैद, बी हिरासत, सी अनुसन्धान, डी छानबिन। र यसको सही जवाफ के होला एकचोटि एकपटक म परीक्षार्थी साथीहरुलाई छनौट गर्नको लागि केही समय दिन्छु।
सायद तपाईहरुले यो चारवटा अप्सनबाट यसको सही जवाफ पनि छनौट गरिसक्नु भयो होला र सबैजनालाई यसको सही जवाफ पनि मिलाउनु हुन्छ भन्ने मलाई लागेको छ र यसको सही जवाफ रहेको छ बी हिरासत। बी हिरासत चाहिँ यसको सही जवाफ रहेको छ। यो अनुसन्धानको सिलसिलामा चाहिँ कुनै पनि अपराधमा संलग्न व्यक्तिहरू चाहिँ अपराधी करार गरिसकेको हुँदैन, त्यसकारण अपराध प्रमाणित भइसकेपछि राखिने कार्यलाई चाहिँ कैद भनिन्छ भने अपराध नहुँदै यो अनुसन्धानको सिलसिलामा राख्ने कार्य चाहिँ हिरासत हो र त्यो राख्ने कार्यलाई हिरासत भनिन्छ भने त्यो व्यक्ति चाहिँ अपराधी हो कि होइन भने र गरिने क्रियाकलाप चाहिँ छानबिन हुन्छ र अनुसन्धान चाहिँ यसलाई बनिँदैन। त्यसकारण यसको सही जवाफ हिरासत रहेको छ र परीक्षार्थी साथीहरूले पनि सही जवाफ छान्नु भएको थियो भन्ने मैले चाहिँ अनुमान लगाएको छु र म बस प्रश्न नम्बर 22 मा जान चाहन्छु र प्रश्न नम्बर 22 रहेको छ हिरासतमा राख्नु नपर्ने डट हो भनेको कारण हो भनेपछि के कारणले गर्दा चाहिँ हिरासतमा राख्नु पर्दैन भन्ने प्रश्न रहेको छ यो र यसको अप्सनहरू रहेका छन्। ए अरु अपराध हुनबाट रोक्न, बी अभियुक्त भाग्न सक्ने सम्भावना रोक्न, सी प्रमाण लोप गर्न, नाश गर्न वा गायब गर्नबाट रोक्न र डी दशी प्रमाण नभएमा। र यस प्रश्नको सही जवाफ छनौट गर्नको लागि अथवा कुन चाहिँ सही जवाफ हुन सक्छ त्यसको लागि म परीक्षार्थी साथीहरूलाई केही समय सोच्ने समय दिन्छु। सायद साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ दशी प्रमाण नभएमा। यस प्रश्नले के भनेको छ भन्दा हिरासतमा राख्नु नपर्ने कारण के, हिरासत नराखिकन पनि कुनै व्यक्तिलाई चाहिँ यो मुद्दाको कसुरमा अथवा अपराधमा चाहिँ अनुसन्धान गर्न सकिन्छ। तर कस्तो अवस्थामा भन्दा यदि त्यो व्यक्ति त्यो अपराधमा संलग्न व्यक्तिलाई चाहिँ सँगको चाहिँ कुनै दशी प्रमाणहरू फेला परेको छैन अथवा नभएमा चाहिँ उसलाई चाहिँ हामी हिरासतमा नराखिकन पनि अनुसन्धान गर्न सक्छौँ। यदि हिरासतमा नराखिकन गर्न सक्छौँ त्यसैले यसको सही जवाफ चाहिँ डी दशी प्रमाण नभएमा भन्ने चाहिँ यसको हुन्छ यहाँ दिएको अप्सनहरू मध्ये। र म 22 नम्बर पछि 23 नम्बर प्रश्नमा जान चाहन्छु र 23 नम्बर प्रश्न रहेको छ एउटा चिरान काठको उचाइ 3 इन्च, मोटाई 4 र लम्बाई 12 फुटको रहेको छ हैन। अब सो काठ कति क्युबिक फिट हो? यसमा के भनिएको छ भन्दा एउटा हाम्रो चिरान काठ छ, त्यो चिरान काठको चाहिँ उचाइ 3 इन्च छ, मोटाई 4 इन्च छ र लम्बाई चाहिँ 12 फुटको रहेको छ है। 12 फुट लम्बाइको एउटा काठ छ भने अब सो काठको आयतन कति क्युबिक फिट हो भनेर यस प्रश्नले चाहिँ जवाब खोजेको छ र यसको अप्सनहरू रहेको छ ए 1 क्युबिक फिट, बी 2 क्युबिक फिट, सी 3 क्युबिक फिट र डी 4 क्युबिक फिट। र यो कति क्युबिक फिट रहेको होला यसको चाहिँ सही जवाफ अनुमान गर्नको लागि म परीक्षार्थी साथीहरूलाई केही समय प्रदान गर्दछु। सायद परीक्षार्थी साथीहरूले पनि यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ ए 1 क्युबिक फिट र मलाई लाग्छ परीक्षार्थी साथीहरूले पनि यसको सही जवाफ छनौट गर्नुभएको थियो र यो 1 क्युबिक फिट कसरी भयो भन्ने कुरालाई म यहाँ देखाउन गइरहेको छु। जस्तो चिरान काठको आयतन, यो चिरान काठ भनेको चाहिँ एउटा कुनै रेक्ट्याङ्गुलर भनेको आयताकार काठ हो र यसमा के हुन्छ भन्दाखेरि यसको एउटा लम्बाइ हुन्छ, अर्को चौडाइ हुन्छ र उचाइ हुन्छ र हामीले गणितमा अथवा म्याथमेटिक्समा हिजो स्कुलले जीवनमा पढेको जस्तै यसको चाहिँ यो चाहिँ एउटा आयताकार वस्तुको आयतन निकाल्ने फर्मुला अथवा सूत्र लगाएर यसको के भन्छ आयतन निकालिन्छ जसमा चाहिँ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ र यसमा लम्बाइ दिएको छ 12 फुट र यसमा चौडाइ दिएको छ 4 इन्च र यसको उचाइ दिएको छ 3 इन्च। भनेपछि हाम्रो के छ भन्दा हामीलाई दिएका डाइमेन्सनहरू हामीलाई दिएको उसमा चाहिँ एउटा चाहिँ के छ लम्बाइ चाहिँ हाम्रो फिटमा छ र अरु दुईवटा चाहिँ हाम्रो इन्चमा छ र हामीले जहिले पनि आयतन निकाल्दाखेरि यो तीनवटालाई एउटै युनिटमा लैजानुपर्छ। त्यसकारण हामीले
यता 12 इन्टु 3लाई डिभाइडेड बाई 12 गरेका छौँ र 4लाई डिभाइडेड बाई 12 गरेका छौँ। किन भन्दा 1 फिटमा 12 इन्च हुन्छ र यो 3 इन्चलाई हामीले केमा लग्यौँ भन्दाखेरि फिटमा लग्यौँ र यो 4 इन्चलाई पनि फिटमा लग्यौँ। त्यसकारण अब के हुने भयो भने त 12 इन्टु 3 इन्टु 4 का मुनि 12 इन्टु 12 गर्दाखेरि कति 144 भयो र 12 त्यहाँ 36 चौको पनि 144 भयो। यसरी 144 144 के भयो त भन्दाखेरि क्यान्सल भएर 1 क्युबिक फिट चाहिँ यो काठको आयतन भयो। यसरी चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जहिले पनि हामीले चिरान काठहरूको आयतन निकाल्दाखेरि लम्बाइ चौडाइ र उचाइ प्रयोग गरेर निकालिन्छ। यसैले यसको सही जवाफ ए को 1 क्युबिक फिट हो र परीक्षामा अन्य कुनै डाइमेन्सन दिएर साथीहरूलाई दिएको खण्डमा पनि यही तरिकाले तपाईहरूले काठको आयतन निकाल्नु होला। र म अब 24 नम्बर प्रश्नमा जान चाहन्छु र 24 नम्बर प्रश्न रहेको छ, एउटा जिल्लाबाट अर्को जिल्लामा वन पैदावार ओसार पसार गर्न कसले छोडपुर्जी दिन्छ? र यसको अप्सन रहेको छ ए वनरक्षक, बी रेन्जर, सी डिभिजनल वन अधिकृत र डी प्रहरी अधिकृत। र यस प्रश्नको सही जवाब छनौट गर्नलाई यो 4वटा अप्सन मध्ये एउटा अप्सन छान्नको लागि म परीक्षार्थी साथीहरूलाई केही समय दिन्छु सोच्नको लागि। सायद साथीहरूले यसको सही जवाब छानिसक्नु भयो होला र यसको सही जवाब रहेको छ सी डिभिजनल वन अधिकृत। र डिभिजनल वन अधिकृतले चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा अथवा जिल्लाभित्रै पनि वन पैदावारहरूको वनबाट काठ दाउराहरू ओसार प्रसार गर्नको लागि छोडपुर्जी दिने अधिकार चाहिँ डिभिजनल वन अधिकृतसित मात्र रहेको हुन्छ। र म 25 नम्बर प्रश्नमा जान चाहन्छु र 25 नम्बर प्रश्न रहेको छ, कस्तो ठाउँमा काठहरू घाट गद्दी गरिन्छ? यस प्रश्नले के भन्न खोजेको छ भन्दाखेरि जङ्गलमा काठहरू कटान गरिएको हुन्छ र कटान गरिसकेपछि त्यो काठहरूलाई चाहिँ हामीले सुरक्षित स्थानमा घाटगद्दी गर्नुपर्ने हुन्छ। घाटगद्दी भनेको चाहिँ काठ दाउराहरूलाई सुरक्षित तरिकाले एउटा पाइलिङ गरेर राख्ने प्रक्रिया हो र यो घाटगद्दी कस्तो ठाउँमा गरिन्छ भनेर यसले चाहिँ सोधेको छ र यसको अप्सनहरू रहेको छ ए मूल बाटोको छेउमा, बी तालको छेउमा, सी अप्ठ्यारो ठाउँमा, डी नदीको छेउमा। र यसको सही जवाफ के होला त एकपटक साथीहरूलाई म यसको सही जवाफ छान्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यस प्रश्नको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ मूल बाटोको छेउमा। र यसमा दिएका अरू 3वटा बी, सी र डी को अप्सन तालको छेउमा, अप्ठ्यारो ठाउँमा, नदीको छेउमा भन्नेहरू छ। यो नदीको छेउमा काठहरू घाटगद्दी गरिएको खण्डमा त्यो सुरक्षित हुन सक्दैन, कहिले बाढी पहिरो आएर बगाएर लैजाने सम्भावना हुन्छ र अप्ठ्यारो ठाउँमा हामीले घाटगद्दी गरेको खण्डमा त्यस्तो स्थानबाट हामीलाई काठहरू ढुवानी गर्न र त्यो ठाउँमा गएर हामीले अनुगमन गर्न काम गर्न गाह्रो हुन्छ, त्यही भएर त्यो ठाउँ पनि ठिक हुँदैन। र तालको छेउमा पनि हामीले गर्न सक्दैनौँ, किन भन्दा तालहरूमा को छेउमा गर्दाखेरि पनि त्यहाँ चाहिँ काठहरू हराउने अथवा त्यो तालमा चाहिँ हुनसक्छ। यसरी तालको छेउमा गर्न सक्दैन। मूल बाटोको छेउमा चाहिँ ए मूल बाटोको छेउ चाहिँ यसको सही जवाफ रहेको छ। र मूल बाटोको छेउमा किन भन्दा हामीले सजिलैसित ढुवानी कार्यहरू गर्न र अन्य अनुगमनका प्रक्रियाहरू गर्नको लागि पनि सजिलो हुने भएकोले मूल बाटोको छेउमा गर्न सकिन्छ। यो यसमा दिएको 4वटा अप्सन मध्ये मूल बाटोको छेउ चाहिँ सबैभन्दा सही जवाफ रहेको छ। र म अब प्रश्न नम्बर 26 मा जान चाहन्छु र प्रश्न नम्बर 26 रहेको छ, रुख काट्नका लागि निर्धारण गरिएको 4 किल्ला सहितको कुनै वन क्षेत्रमा काट्न तय गरेका रुखहरूमा लगाइने निशानालाई के भनिन्छ? कुनै पनि रुखहरू काट्नको लागि छुट्याइएको छ र त्यो रुख काट्नको लागि चाहिँ तयार गरेका रुखहरूमा चाहिँ एउटा निशाना लगाइन्छ, त्यो निशानालाई के भनिन्छ भनेर यो प्रश्नले चाहिँ उत्तर खोजेको छ। र यसको उत्तरहरू रहेका अप्सनहरू रहेका छन्, उत्तरका सम्भावित उत्तरहरू रहेका छन् ए बिमार्का, बी छपान, सी बिक्रिनामा, डी मुछान। र यसको सही जवाफ के होला त? परीक्षार्थी साथीहरू एकपटक
मनन गर्नुस् अथवा सोच्नुस् वा यो चारवटा मध्ये एउटा अप्सन तपाईहरु छनौट गर्नुस्। सायद साथीहरुले चारवटा सम्भावित उत्तरहरुबाट एउटा उत्तर छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ बी छपान। र यसमा दिएका अरु अप्सनमा बिमारका भनेको चाहिँ के हो भन्दा नेपाल सरकारले सरकारद्वारा व्यवस्थित वनबाट उत्पादन भएको काठहरु लिलाम बिक्री गरे पश्चात त्यो लिलाम बिक्री सकार गर्ने व्यक्तिले काठ उठाएर लैजाने क्रममा एक प्रकारको निशाना लगाउँछ। त्यो कस्तो हुन्छ भन्दा त्यो डिभिजन वन कार्यालय अनुसार त्यो नम्बरहरु फरक हुन्छ। त्यसमा ब बी डट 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 भनेको एउटा कुनै नम्बर हो र बिक्री भनेर लेखिएको हुन्छ। यसरी बिक्री टाँचाद्वारा काठहरुमा निशाना लगाइन्छ भने त्यसलाई बिमार्का भनिन्छ। अब बिक्रीनामा भनेको त कुनै पनि सामानहरु केही पनि बिक्री गर्दाखेरि दुई पक्षबीच गरिने बिक्री भयो। र मुछान भनेको चाहिँ कटान भएका रुखहरुलाई त्यो रुखको साइज अनुसार सानो सानो गिन्डा बनाउने कामलाई चाहिँ हामी मुछान भन्छौं। त्यसकारण यसमा दिएको अप्सनहरु मध्ये बी छपान चाहिँ उपयुक्त र सही जवाफ रहेको छ। र म अब प्रश्न नम्बर 27 मा जान चाहन्छु र 27 नम्बरको प्रश्न रहेको छ मुनाबाट वनको पुनः उत्पादन गर्नको प्रमुख उद्देश्य के हो? वनलाई हामीले विभिन्न तरिकाबाट चाहिँ के गर्छौं भन्दा पुनरुत्पादन गर्छौं है, नयाँ किसिमको वन बनाउँछौं र यो त्यो मध्येको एउटा मुना व्यवस्थापन प्रणाली अर्थात् रुखहरुबाट मुना निकालेर त्यो मुनाबाट चाहिँ के गरिन्छ भन्दाखेरि नयाँ किसिमको वन बनाइन्छ। त्यसको उद्देश्य के हो भनेर यो प्रश्नले सोधेको छ र यसको चाहिँ सम्भावित उत्तरहरु रहेका छन्। ए राम्रो काठ उत्पादन गर्न, बी दाउरा वा कामचलाउ काठ उत्पादन गर्न, सी बिरुवा उत्पादन गर्न, डी डाले घाँस उत्पादन गर्न। अब म परीक्षार्थी साथीहरुलाई यसको सही जवाफ के हुन सक्छ त त्यो छनौट गर्नको लागि केही समय दिन्छु। सायद साथीहरुले सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ बी दाउरा वा कामचलाउ काठ उत्पादन गर्न। किन भन्दा यो मुना प्रणालीबाट व्यवस्थापन गर्दाखेरि त्यो मुनाहरु थुप्रै किसिमका मुनाहरु एउटा ठुटाबाट जुन रुखको चाहिँ मुना पलाउन सक्छ अर्थात् अंग्रेजीमा भन्दा कोपिस आउन सक्छ। त्यो रुखहरुलाई हामीले चाहिँ जमिन भन्दा करिब 15 सेन्टिमिटर अथवा 6 इन्च माथिबाट काटेर त्यो मुनाहरु लिएर आउने काम गरिन्छ ठुटाहरुबाट र प्रत्येक वर्ष त्यो मुनाहरुलाई चाहिँ हामी के गर्छौं भन्दा एक्ल्याउने भन्छौं। राम्रो मुनाहरुलाई राख्दै नराम्रोलाई काट्दै जान्छौं र यसरी चाहिँ लास्ट अन्तिममा चाहिँ एउटा मात्र मुना राखिन्छ र यसरी आएको काठ यसरी चाहिँ दाउरा आउँछ र हाम्रो मध्यम स्तरको काठ अथवा पोलहरु उत्पादन गर्न सकिन्छ भने राम्रा र ठुलठुला काठहरु यसबाट उत्पादन हुँदैन। त्यही भएर यसको सही जवाफ चाहिँ दाउरा वा कामचलाउ काठ उत्पादन गर्न रहेको छ। यसपछि म प्रश्न नम्बर 28 मा जान चाहन्छु र 28 नम्बरको प्रश्न रहेको छ मध्य पहाडी क्षेत्रमा कुन प्रजातिको वृक्षारोपण बढी गरिएको छ? भनेपछि मध्य पहाडी क्षेत्रमा कुन गरिएको छ? यसको सम्भावित उत्तरहरु रहेका छन् उतिस, बी सल्लो, सी चाँप र डी कटुस। र यी चारवटा प्रजाति मध्ये कुन प्रजातिको चाहिँ मध्य पहाडी क्षेत्रमा सबैभन्दा बढी वृक्षारोपण गरिएको होला त? परीक्षार्थी साथीहरुलाई म आफ्नो एउटा अप्सन छनौट गर्नको लागि केही समय दिन्छु अथवा छनौट गर्नुहोस्। सायद तपाईहरुले एउटा सही उत्तर छनौट गरिसक्नु भएको छ र यसको सही जवाफ रहेको छ बी सल्लो। किन भन्दा मध्य पहाडी क्षेत्र जहाँ चाहिँ एकदमै हाम्रो नेपालमा जस्तो यो सिन्धुपाल्चोक काभ्रेमा हेर्यौं भने हामीले धेरै नै एकदमै सल्लो रोपिएको छ र त्यस्तै अन्य क्षेत्रहरुमा चाहिँ सबभन्दा बढी यो उतिस, चाँप र कटुस भन्दा सल्लो नै बढी वृक्षारोपण गरिन्छ। उतिसको साधारणतया हामीले बिरुवा उत्पादन गरेर यसको चाहिँ वृक्षारोपण त्यति धेरै गरिदैन। चाँप र कटुसको पनि त्यस्तो चाँपको चाहिँ केही मात्रामा गरिएको पाइन्छ भने कटुसको पनि त्यति धेरै एकदमै बिरुवा उत्पादन गरेर नर्सरीमा बिरुवा उत्पादन गरेर रोपिएको चाहिँ पाइदैन। त्यसकारण यी दिएको चारवटा सम्भावित उत्तरहरु मध्ये हाम्रो सल्लो चाहिँ सही जवाफ रहेको छ। र म अब प्रश्न नम्बर 29 मा जान चाहन्छु
र 29 नम्बरको प्रश्न रहेको छ 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछ। अर्थात् यसले के भन्न खोजेको भनेको 1 हेक्टरको क्षेत्रमा हामीले वृक्षारोपण गर्नु छ भने हाम्रो म तपाईहरुलाई यहाँ देखाउँछु पनि। जस्तो एउटा यो चाहिँ के छ भन्दाखेरि हाम्रो यो जंगल छ। यो जंगलमा हामीले वृक्षारोपण गर्नु पर्यो। यसको क्षेत्रफल कति छ भन्दा 1 हेक्टर रहेको छ है। 1 हेक्टर रहेको छ र यो 1 हेक्टरमा हामीले बिरुवा यसरी चाहिँ लाइनहरु गर्छौं यसरी हैन। यसरी हेर्नुस् यो यसरी चाहिँ हामीले के गरेको हुन्छौं बिरुवाहरु चाहिँ यो लाइनमा चाहिँ रोप्छौं। यो बिरुवाहरु रोप्दाखेरि यो लाइनदेखि यसले के भनेको भन्दाखेरि यो लाइनदेखि यो लाइनको दूरी कति छ भन्दाखेरि 1 मिटर छ हैन। 1 मिटर रहेको छ र यो लाइनमा पनि हामीले यहाँ विभिन्न किसिमको के गरेका हुन्छौं भन्दाखेरि बिरुवाहरु रोपेका हुन्छौं। यहाँ एउटा अर्को यहाँ हैन अनि अर्को यहाँ यसरी यो बिरुवादेखि बिरुवाको यो दूरी पनि कति छ भन्दाखेरि 1 मिटर नै छ भने हामीलाई यो 1 हेक्टरमा चाहिँ बिरुवा रोप्नको लागि कति बिरुवा चाहिन्छ भन्दा यसले चाहिँ यो प्रश्नले चाहिँ उत्तर खोजेको छ र म यसका सम्भावित उत्तरहरू रहेका छन्। एकैछिन 5000 ए 5000 बी 7000 सी 10000 र डी 12000 र म परीक्षार्थी साथीहरुलाई एकपटक यसको सही जवाफ के हुन सक्छ यो दिएका 4 वटा सम्भावित उत्तरहरू मध्ये कुन चाहिँ जवाफ सही हुन सक्छ एकचोटी उत्तर आफआफ्नो छान्नको लागि चाहिँ म केही समय दिन्छु। सायद परीक्षार्थी साथीहरुले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ सी 10000। अब यो 10000 कसरी आउँछ त भन्ने कुराहरुको बारेमा म तपाईलाई यहाँ अलिकति केही विस्तृत रूपमा बताउन चाहन्छु। यदि तपाईहरुलाई 1/1 मा दिएको छ भने त 10000 भयो। भोलि 2.5/2.5 देला परीक्षामा अथवा 3/3 देला त्यो बेलामा कसरी निकाल्ने त भन्ने कुरा पनि यहाँ म देखाउन चाहन्छु। जस्तो 1 हेक्टर भनेको कति हुन्छ भन्दाखेरि 100 मिटर इन्टु 100 मिटर अर्थात 10000 स्क्वायर मिटर चाहिँ 1 हेक्टरमा चाहिँ हुन्छ है। 10000 स्क्वायर मिटर हुन्छ र हामीले बिरुवा चाहिँ कतिमा रोपेका छौं यसो भन्दा 1 मिटर। यो दुईटा रोको दूरी पनि 1 मिटर छ र अर्को रोको दूरी पनि 1 मिटर छ। अब यसरी कसरी बुझ्नुस् भन्दाखेरि यहाँ चाहिँ के गरेको छ भन्दाखेरि यो यतातिर यहाँ पनि बिरुवा रोपेको हुन्छ यहाँ पनि बिरुवा रोपेको हुन्छ यसरी हैन। यो सबैको 1-1 मिटर हुन्छ। अब यसरी यो 4 वटा बिरुवालाई तपाईले हेर्नु भने यहाँबाट यस्तो आयो र यसरी आयो भनेपछि यो के भयो भन्दाखेरि एउटा चाहिँ के भयो आयताकार भयो हैन त। अझ वर्गाकारै भन्यो। वर्गाकार भनेपछि वर्गाकार यसको चाहिँ क्षेत्रफल कति हुने भयो त यो एउटा सानो यो 4 वटा बिरुवा जोडिएको क्षेत्रको क्षेत्रफल कति हुने भयो त भन्दा 1 इन्टु 1 हुने भयो। यो भनेको कति भयो त भन्दाखेरि हाम्रो 1 ै भयो हो। यो हाम्रो पुरै क्षेत्रफल कति छ भन्दाखेरि 1 हेक्टर छ। 1 हेक्टर भनेको चाहिँ 100 इन्टु 100 गर्दा 10000 स्क्वायर मिटर भयो हैन। हाम्रो 10000 स्क्वायर मिटर भयो र यो 10000 स्क्वायर यो ठूलो क्षेत्रलाई एउटा यो सानो क्षेत्रले भाग गर्दाखेरि कति आउँछ त्यो चाहिँ हाम्रो यहाँ चाहिँ चाहिने आवश्यक मात्रामा चाहिने बिरुवाको संख्या हुन्छ। अब यसमा चाहिँ 1 ले भाग गर्दाखेरि 10000 नै भयो। अब यदि मानौ यो 2.5 इन्टु 2.5 मा थियो भने कति हुन्थ्यो त भन्दा 2.5 इन्टु 2.5 मा थियो भने चाहिँ हाम्रो कति हुन्थ्यो त भन्दा यो 10000 लाई हामीले कतिले भाग गर्नु पर्थ्यो भन्दा हैन 10000 लाई हामीले 6.25 ले भाग गर्नु पर्थ्यो है। यो गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो 1600 वटा बिरुवाहरु चाहिँ पर हेक्टरमा चाहिने हुन्थ्यो के। यसरी कस्तो हुन्छ भन्दाखेरि 10000 डिवाइड बाइ 6.25 गर्दाखेरि 1600 बिरुवा चाहिँ हाम्रो 1 हेक्टरमा चाहिँ कति वटा भन्थे 1600 वटा बिरुवा चाहिँ चाहिने आउँथ्यो। यसरी चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो बिरुवा कति चाहिन्छ त 1 हेक्टरमा भनेर आफैले निकालेर हेर्न सक्छौं। यो एवं प्रकारले यसरी गर्दाखेरि चाहिँ हाम्रो के भयो त यो भन्दाखेरि यो चाहिँ हाम्रो यसको सही जवाफ चाहिँ कति भयो त भन्दा सी 10000 वटा बिरुवा चाहिँ यसको सही जवाफ रहेको छ। यसरी अब साथीहरुले अन्य यस्तै प्रकारको प्रश्न आउँदाखेरि यसको सही जवाफ चाहिँ दिन सक्नुहुन्छ भन्ने
मलाई विश्वास लागेको छ। अब म प्रश्न नम्बर 29 मा जान चाहन्छु। सरी, यो 30 नम्बरको प्रश्न हो, अघिको 29 हो। तलका प्रजाति मध्ये सबैभन्दा चाँडै बढ्ने कुन हो भनेको तलका प्रजातिहरू मध्ये सबैभन्दा चाँडै चाहिँ कुन बढ्छ भनेर। ए साल, बी बाँस, सी सल्ला र डी मसला। अब यो चारवटा प्रजाति मध्ये सबैभन्दा चाँडो कुन प्रजाति बढ्छ प्रजाति साथीहरूलाई म एकछिन सोच्नको लागि समय दिन्छु। सायद तपाईहरूले यसको सही जवाफ छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ बी बाँस। धन्यवाद साथीहरू, तपाईहरूको लागि मैले यो 2074 सालमा वनरक्षकको लागि सोधिएको प्रश्नहरूको 16 देखि 30 नम्बरसम्मको अर्थात् दोस्रो खण्ड यस भिडियोमा राखेको छु। यस भिडियोलाई हेर्नुस्। मैले सकेसम्म प्रश्नहरूको उत्तरहरू, सम्भावित उत्तरहरू कसरी किन भयो भन्ने कुराको समेत यसमा जानकारी दिने प्रयास गरेको छु। र यस भिडियोलाई लाइक सेयर गरिदिनु होला र मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरूको लागि म आगामी दिनमा यो वनरक्षकको अब 2वटा खण्ड बाँकी छ, त्यो लिएर आउने छु। हस् त, धन्यवाद र तपाईहरूलाई परीक्षाको लागि धेरै धेरै शुभकामना। हस्, धन्यवाद, नमस्कार।